रमादेवीको कथा। उमेरले उकालो उक्लेर पनि डाँडामाथिको घाम जुनसँगै डुब्ने तयारीमा पुगिसक्दा पनि तेजिलो र फरासिलो थियो रमादेवीको अनुहार। चम्किलो र लालिमय छ निधारमा देखिएका उनका कुलेसाका रङहरू, समाएर हातले कोदालो खोरिया खनेको जाँगर छ, अदम्य साहस छ उनीभित्र। स्मृतिका अनेकन सुनेका, देखेका र भोगेका असङ्ख्य कथाहरू छन्। कथाहरू सुनाउन लालायित छन् रमादेवीका स्मरणहरू। विचित्रको देखियो युद्धमा हवाईजहाज खस्यो, कुनै पखेटा ऐरावतीमा, कुनै भाग बारीमा। युद्धको प्रत्यक्षदर्शी कतिपय घटना परिघटनाको आफै पात्र, विभत्स संहारका दृश्यहरू रमादेवीका आँखाको डबलीमा नाचेका देखिन्छन्। म हेर्ने र पढ्ने कोसिस गर्दैछु इतिहास रूपी रमादेवीको नयनका पानाहरू। कविता तिमी सुनाइरहनु आफ्नै सौन्दर्यको बयान र प्रशस्ति, सञ्जीवनीका पातहरूमा लेख्न सिकाइरहनु कविताका कहिले नमर्ने कथाहरू। कवि तथा साहित्यकार ऋषभदेव घिमिरेको जन्म बुबा जगन्नाथ घिमिरे र आमा सरला देवीका कान्छा सुपुत्रका रूपमा 2026 सालमा गोदावरी 3 ललितपुरमा भएको हो। सानोमा आफ्ना दिदी दाजुले गाएका भजन श्लोक सुनेर हुर्किएका घिमिरे सानैदेखि साहित्यमा रुचि राख्दथे। कवितालाई विशेष माया गर्ने घिमिरे गद्य, पद्य र गीती लयमा कविता लेखिरहेका छन्। उनका कवितामा राष्ट्र प्रेम, प्रकृति प्रेम, मानव प्रेम, युगबोध र जीवन दर्शन पाइन्छ। संख्यात्मक भन्दा गुणात्मक लेखनमा विश्वास गर्ने घिमिरेका प्रकाशित कृतिहरू गोदावरी बारे संक्षिप्त जानकारी र धार्मिक महत्त्वको पुस्तक गोदावरी, कविताको कथा, मन मनमा म्यानमा, अक्षरालय, निषेधाज्ञाका प्रतिबिम्बहरू लगायत उनका थुप्रै फुटकर लेख रचनाहरू प्रकाशित भएका छन्। उनले विभिन्न पत्र पत्रिकाहरूको सम्पादन समेत गरेका छन्। उनको संलग्नता नेपाल नागरिक समाज, स्कुल अफ डेमोक्रेसी, सार्क सांस्कृतिक समाज नेपाल, रचनात्मक लेखक समाज, भानु प्रतिष्ठान, गोदावरी वातावरण संरक्षण फोरम लगायत विभिन्न सङ्घ संस्थाहरूमा रहेको छ। उनले नेपाली कला, साहित्य, संस्कृति र समाज सेवामा गरेको योगदानको कदर स्वरूप लेखन पुरस्कार, राहुल संस्कृतायन अन्तर्राष्ट्रिय पुरस्कार, बाल साहित्य पुरस्कार, साहित्य प्रतिभा पुरस्कार, राष्ट्रिय कविता पुरस्कार, चादर काना पुरस्कार लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार र मान सम्मानहरूबाट उनी पुरस्कृत र सम्मानित भएका छन्। उनले विभिन्न देशहरूका सांस्कृतिक र सेमिनार भ्रमणहरूमा सहभागिता जनाउँदै आएका छन्। साहित्य श्रीवृद्धिका लागि उनी निरन्तर साहित्य साधनामा लागिरहेका छन्। साहित्यमा मन दिई सृजनामा खुलिरह्यो, साहित्यमा मन दिई सृजनामा खुलिरह्यो। नेपाली संस्कृति साहित्य बोकी विश्वभरि डुलिरह्यो, नेपाली संस्कृति साहित्य बोकी विश्वभरि डुलिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार ऋषभदेव घिमिरे। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत। हजुर, धन्यवाद धेरै धेरै। यहाँ चाहिँ भर्खरै बङ्गलादेशमा साहित्यिक सम्मेलनमा गएर आउनुभयो, के थियो त्यहाँ? नेपाल र बङ्गलादेश बिचको सम्बन्ध पुरानै हो। जब बङ्गलादेश स्वतन्त्र भयो, स्वतन्त्रता हुने बित्तिकै नेपालले पहिलो त्यो स्वागत र शुभकामना सन्देश दिएको रहेछ। त्यसकारण नेपाली साहित्यको आदान प्रदान बङ्गलादेशसँग छ। त्यसै सिलसिलामा धेरै साहित्यकार स्रष्टाहरू जाने क्रममा हाम्रो पनि एउटा टोली त्यहाँ छडा महोत्सव, जो शिशु साहित्य भनेर चिनिने
त्यो किशोरगञ्जको एउटा चाहिँ भव्य उत्सव रहेछ, त्यो आमन्त्रणमा हामी सहभागी भएका थियौँ। योभन्दा अगाडि पनि धेरैचोटि गइसक्नु भएको छ। त्यहाँ चाहिँ हाम्रो साहित्य उहाँहरूले बुझ्नुहुन्छ कि अनुवाद गरेर पढिन्छ कि कस्तो हुन्छ त्यहाँ? भाव बुझ्नुहुन्छ, तर अब नेपाली भाषीहरू त्यो रङ्गमाटी भन्ने ठाउँमा दोस्रो विश्वयुद्धमा गएका केही नेपाली भाषीहरू हुनुहुन्छ र पनि अनुवादका क्रमहरू भएका छन्। 2012मा मलाई लाग्छ एउटा समकालीन नेपाली कविता चाहिँ 20 जना नेपालका साहित्यिक स्रष्टाहरू र 20 बङ्गाली स्रष्टाहरूको अनुवाद सङ्ग्रह आइसकेपछि नेपाली कविताहरूको चाहिँ बिम्ब, प्रतीक, अलङ्कारहरू मन पर्यो भन्ने साहित्यकारहरू भेटिन्छन् र अहिले यता आएर त धेरै अनुवादका क्रमहरू भएको छ। यहाँले सामाजिक, सांस्कृतिक अनि विभिन्न सङ्घ संस्थाहरूमा लामो समयदेखि काम गरे पनि साहित्यमा चाहिँ अलिक पछिदेखि लाग्नुभयो जस्तो लाग्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस्। विशेषतः मलाई केटाकेटीदेखि नै लय चेतनाले तान्थ्यो। घरमा दिदी दाईहरू कृष्ण चरित्र, रामायण पढ्ने, त्यो लयले तान्दाखेरि म पनि यो छन्द मिले पनि नमिले पनि अलिअलि गुनगुनाउँथेँ र लेख्थेँ पनि। खास गरेर लेखनको क्रम चाहिँ मेरो एउटा सामाजिक संस्थामा म लामो समयसम्म चाहिँ त्यहीँ रहेँ। नेतृत्वमा रहँदाखेरि जुन संस्थाको जिम्मेवारी हो त्यही नै पुरा गर्नुपर्छ भनेर यता लेखन अलि छायामा परेको थियो। तर म यो प्रतियोगितात्मक कवि गोष्ठीहरूमा फुटकर रूपमा यसो आउने गर्थेँ। विशेष गरेर मलाई भानु प्रतिष्ठान को नेतृत्व गरिरहँदाखेरि ती साहित्यिक कार्यक्रमहरू त्यस्ता संस्थाहरूले आमन्त्रण गर्नेमा सहभागिता हुन्थ्यो। कृतिको रूपमा भने तपाईँले भन्नुभएको जस्तै पछि नै हो। यहाँले विभिन्न विधामा लेखे पनि, यहाँले सम्पादक पनि हुनुहुन्छ, विभिन्न पत्र पत्रिकाहरूको सम्पादन गरिरहनु भएको छ, विभिन्न किताबहरूको पनि सम्पादन गरिरहनु भएको छ। तर लेखनमा चाहिँ यहाँको कविता नै बढी आएको जस्तो लाग्छ। कवितामा चाहिँ यति धेरै माया कसरी बस्यो? मलाई अब यो कविता एकै बसाइमा पनि सकिन्छ र कविताभित्र चाहिँ ठुलो आख्यान हुन्छ जस्तो लाग्छ। समालोचककै हिसाबले पनि एउटा कविता सिगो आख्यान पनि हो भन्ने गरिन्छ। त्यसैले मलाई बढी कविता नै मनपर्छ र केही कथा, केही निबन्ध त लेखेको छु, तर आफूलाई अझै त्यतातर्फ अभ्यस्त बनाउन सकेको छैन। कवितामै रुचि बढी छ। अनि यहाँले कवितामा पनि नयाँ नयाँ प्रयोगहरू गर्न मन पराउनुहुन्छ। यहाँले यहाँको कथाको भनौँ न कविताको कन्फ्युज बनाउनुहुन्छ। यहाँले कविता लेखेर पनि कविताको कथा भनेर यहाँले चाहिँ शीर्षक राख्नु भएको छ। कविताको कथा भन्नाले त्यो चाहिँ कथात्मक खालको कविता हो कि कस्तो किसिमको कविता लेख्नु? होइन, मतलब एउटा रिदमका लागि पनि कविताको कथा भने कविता वास्तवमा एउटा कथा पनि हो। सानो आँखी झ्यालबाट ठुलो संसार देखिन्छ भने जस्तै मैले त्यसलाई कन्फ्युज भन्दा पनि क्लियरिटी नै गरेको छु। त्यो शीर्षक कवितामा कविताका प्रारूप, संरचना, यसको प्रयोग धर्मिता, वर्ण वैचित्रता आदिका कुराहरू मैले त्यो शीर्षक कवितामा गरेको हुँदा कविताको कथा भनौँ झैँ लाग्यो। तर यो कविता नै हो, एउटा कविताभित्र कविताको कथालाई उतारेको हो। तपाईँको आफ्नो विचारमा कविता के हो? कविता अनुभूतिले रङ्गिएको बुद्धि हो भनिन्छ। मलाई पनि त्यही नै लाग्छ। कविता एउटा अन्तर्चेतनाबाट प्रस्फुटन हुने सानो सन्देशात्मक र बिम्ब, प्रतीक र अलङ्कारले युक्त एउटा सुन्दर ठुलो बगैँचा हो। कति राम्रो। अनि कल्पना पनि हो भनिन्छ होइन? कविता चाहिँ एउटा कविको कल्पना पनि भनिन्छ होइन? यहाँले चाहिँ कतिको कुरा त्यहाँ यहाँका कविताहरूमा कतिको कल्पना र कतिको यथार्थ त्यहाँ मिश्रण भएको हुन्छ? कल्पनाशीलता बिना त साहित्य सिर्जना हुँदैन नै। तर म बढी कल्पनामा भन्दा केही तथ्यपरक कुराहरू, मिथकीय कुराहरू र हाम्रा पूर्वीय दर्शनका अलिकति प्रतिकारात्मक कुराहरूलाई चाहिँ कविताभित्र प्रस्तुत गर्न अलिकति मन पराउँछु। त्यसकारण कल्पनाशीलता त जरुरी छ नै। यहाँले कविता लेख्दा लेख्दै पनि सिभिल भोइस अनि परिवेश न्युज, गोदावरी म्यागजिनको एडिटिङ पनि गरिरहनु भएको छ। ती पत्रिकाहरूको बारेमा त्यहाँ चाहिँ कस्ता कस्ता किसिमका लेख रचनाहरू आउने गर्छन्? कस्ता किसिमका ती म्यागजिनहरू हुन्? एकचोटि केही भनिदिनुहोस्। प्रारम्भमा मेरो आफ्नो जन्मथलो गोदावरी,
त्यो प्रत्येक 12 वर्षमा सिंहहस्तको मेला लाग्छ। त्यहाँ कुनै अब यो नेपाल महात्म्यमा पुराणहरूमा चाहिँ 12 वर्षको मेलाका महत्त्वहरू छन् भनेर सुनिएका मात्रै। अनि त्यो मेला प्रारम्भ भइसकेपछि गोदावरीको परिचयात्मक केही भएन भन्ने कुरा हुँदाखेरि मैले त्यहाँको अलिकति संक्षेप अध्ययन गरेर त्यहाँको धार्मिक पर्यटकीय महत्त्व, त्यहाँका जैविक विविधताहरूलाई एउटा पुस्तक गोदावरीको ऐतिहासिक परिवेश भनेर पुस्तकको रूपमा ल्याएँ। त्यसपछि त्यहाँका स्थानीय साथीहरूले यसलाई निरन्तरता गरौँ भनेर कमसेकम पनि हामीले गोदावरी म्यागजिनलाई निरन्तरता गरिरहेछौँ। पछि एउटा त्यहाँ पर्यावरणीय संस्थाले चाहिँ त्यसलाई अहिले निरन्तरता दिन प्रयत्न गरिरहेको छ। आजभोलि भने त्यसको प्रकाशन त्यो गोदावरी गाउँपालिका थियो, नगरपालिका भइसकेपछि रोकिएको छ र नगरपालिकाले पनि त्यसलाई अहिले चाहिँ त्यही अंशलाई चाहिँ उद्धृत गरेर त्यहाँ रहेका जैविक विविधता, पुरातात्विक महत्त्वहरूलाई चाहिँ स्थान दिएर अब निरन्तरता गर्ने भन्नेको छ। र यो वास्तवमा पत्रिकाहरूभित्र चाहिँ विभिन्न व्यक्तित्वहरूको आफ्नो दृष्टिकोण, फरक फरक परिवेशका चाहिँ लेख रचनाहरू माग्न राख्न सकिने हुँदो रहेछ। त्यो पाठकहरूका लागि पनि प्रिय हुने रहेछ भनेर त्यो चाहिँ विभिन्न किसिमका रचना आउने भयो। एउटै किसिमको कविता मात्रै आएन, कथा मात्रै आएन, संस्मरण मात्रै आएन, विभिन्न किसिमको लेखहरू हुँदा पढ्नेलाई पनि रोचक हुने भयो। त्यसमा फरक आस्वाद पाउने भएको कारणले त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर म कतै न कतै संलग्न भइराखेको छु। जीवनको उद्देश्य हैन, जीवनको मूल्य अनि अन्तमा त जीवनको अवसान पनि छ हैन। जीवनको उद्देश्य, यो जीवनको मूल्य र यसको अवसानलाई यहाँले कसरी हेर्नुहुन्छ? एउटा संस्कृतमा उक्ति छ, परोपकाराय पुण्याय पापाय परपीडनम। साहित्य पनि एक खालको परोपकार हो र मानव जीवन पनि परोपकारका लागि पनि हुन्। आफूले अरूलाई पीडा नपुर्याइकन केही गर्न सकियो भने जीवनको उद्देश्य पूर्ति हुन्छ जस्तो लाग्छ। बाँकी पछाडिका जीवनका कुराहरू त अझै रहस्यमय नै छन्। जीवन रहस्यमय भएरै चलिरहेको छ र जीवन के हुन्छ भन्ने कुरा थाहा भयो भने त भोलि मान्छेले बाँच्न पनि छोडिदिन्छ भन्छन् हैन। त्यो रहस्य भएको भने जीवनको मूल्य छ। हजुर हजुर, अब यो हरेक आशाहरूका बीच नै मान्छेलाई चाहिँ जीवन्तता दिने एउटा ऊर्जा हुन्छ। त्यो रहस्यमय हुँदाहुँदै पनि आफूलाई निरन्तरता दिनु नै जीवनको एउटा गति र चक्र हो। यहाँको मन मनमा म्यानमा कति राम्रो छ, त्यो पनि शीर्षक नै कति राम्रो छ। त्यो कृतिको बारे के बताइदिनुहोस्। यो हामी चाहिँ एउटा बर्माको भ्रमणमा थियौँ। नियात्राकारी युवराज नयागरे, अहिले साहित्य पोस्टका सम्पादक हाम्रो अश्विनी कोइराला र म त्यहाँ विभिन्न ठाउँमा धेरै साहित्यकार सर्जकहरूले बर्मा घुम्नुभयो। एउटा खण्डका रूपमा केही कृतिहरू आएका छन्। बर्मा आफैमा एउटा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ठाउँ, त्यो भौगोलिक हिसाबले पनि अत्यन्त फराकिलो। त्यहाँ त्यो परिभ्रमण गर्ने क्रममा हामीले विभिन्न ठाउँको विचरण गऱ्यौँ। मलाई लाग्यो कतै ठुला ठुला गुम्बाहरू थिए, कतै चाहिँ हाम्रा नेपाली गोर्खाहरूले चाहिँ ज्यान गुमाएका बहुसङ्ख्यक नामहरू ढुङ्गामा कुदिएका थिए। त्यो स्थानको कवितात्मक एउटा चाहिँ प्रस्तुति दिन सके हुन्थ्यो जस्तो लागेर मैले टिपोट गर्दै गरेँ। नियात्रा भन्दा पनि यसलाई मैले चाहिँ नियात्रा कविता भने र यो नियात्रा कविता सङ्ग्रह पहिलो हो भनेर हाम्रो नियात्राकार युवराज नयागरेले त्यहाँ भूमिका पनि लेख्नु भएको छ। विभिन्न ठाउँमा गइयो, द्वन्द्वका कथाहरू सुनियो, नेपाली गाउँ बस्तीहरू पुग्यौँ। त्यो चित्रण गर्नु उपयुक्त लागेर मनमनमा म्यानमा, जुन बर्मालाई पछि म्यानमार भनेर उनीहरू र उच्चारण गर्दैनन्, म्यानमा म्यानमा, मनमा मनमा भन्ने, त्यसकारण मैले मनमा म्यानमा बस्यो र त्यसैलाई चित्रण गरेँ कवितात्मक रूपमा। अनि त्यो भनौँ न, त्यो तपाईँले भ्रमण गर्नुभएको देखेको कुराहरूलाई चाहिँ अब लामो किसिमले नियात्रामा सबै वर्णनात्मक रूपमा लेख्छन् होइन, नियात्रामा लेख्छन्। तपाईँलाई चाहिँ कवितामा उतार्न कसरी त्यो सोच आयो, मैले चाहिँ यसलाई कवितामै बनाउनुपर्छ, नियात्रालाई नै कविता नियात्रा बनाउनुपर्छ भन्ने सोच चाहिँ कसरी? हामी यात्रामा रहेका तिनैजना कलम अलिअलि अक्षरसँग खेल्ने युवराज नयागरेको तनखा भने यो चाहिँ फेसमा शीतलता दिन हाम्रो श्रीखण्ड जस्तो एउटा लेप लगाउने हुँदो रहेछ, उहाँको त्यो आयो। अश्विनीजीको पनि आउने क्रममा छ। तर मलाई चाहिँ आफू अलिकति कवितामै कोत्लिने
र एकै बसाइमा सकिने र सानो सानो चाहिँ वर्णनात्मक पनि होला, काहीँ ऐतिहासिक पृष्ठभूमिका कुराहरू होलान्, काहीँ मिथकीय कुराहरू होलान्, यसलाई कवितामा उतारौँ भन्ने लाग्यो र मैले चाहिँ त्यसलाई सङ्ग्रहको रूपमा ल्याएँ। यहाँ चाहिँ लेखक मात्र नभएर विभिन्न लेखकहरूका कृतिहरू समालोचना समीक्षा पनि गरिरहनु भएको छ, सम्पादन पनि गरिरहनु भएको छ। अनि विभिन्न देशमा मात्र नभएर विदेशमा पनि विभिन्न देशहरूमा साहित्यिक सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ डुलिरहनु भएको छ। यो समग्रमा हेर्दाखेरि अहिले वर्तमान साहित्यिक अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? नेपाली साहित्य उर्वर छ। अब हामीले गर्नुपर्ने नेपाली साहित्यहरूको संस्कृतिको, लोक संस्कृतिको उत्थानका लागि गर्नुपर्ने निकायहरूले त्यो दायित्व निर्वाह गर्दैदेखि विश्वव्यापीकरणका लागि असाध्यै छिटो फड्को मार्थ्यौँ जस्तो लाग्छ। स्थापित पूर्व साहित्यकारहरू जुन छन्, लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू नोबेलमा किन नजाने भनेर हामीले सधैँ लेख्छौँ, भन्छौँ। समकालीन लेखनमा रहिरहेका साहित्यकारहरूका कृतिहरू पनि विश्व साहित्यमा, विश्व रङ्गमञ्चमा त्यो चाहिँ पुगेको छ र मन पराइएका पनि मैले पाएका छु। विभिन्न ठाउँको भ्रमणमा केही समय अगाडि हामी नेपाल प्रज्ञा प्रतिष्ठानका एउटा कुलपति सहितको टोली यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संयोजनमा पुगेका थियौँ। जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ ओहो यो किताब त यस्तो आएछ, यसमा यस्तो छ भनेर त्यो परिचर्चा पनि हुने गरेको मैले पाएँ। हाम्रा निकायहरूले नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्न जुन दायित्व निर्वाह गर्नुपर्ने हो, प्रज्ञा प्रतिष्ठान, हाम्रो संस्कृति मन्त्रालय, अरू सम्बन्धित निकायहरू, यसले अलिकति ध्यान आकृष्ट गरेर एउटा योजनाबद्ध रूपमा जाने हो भने नेपाली साहित्यले निश्चय पनि विश्व बजारमा केही न केही स्थान पाउँछ भन्ने मैले अनुभूति गरेको छु। अहिले साहित्य लेखिएको मात्रै छैन, यसमा चाहिँ साहित्यमा चाहिँ विकृति विसङ्गतिहरू पनि देखिएको छ भनिन्छ। कस्ता किसिमका तपाईँको नजरमा कस्ता किसिमका विकृति विसङ्गतिहरू देखेका छन्, त्यसलाई निवारण गर्न के गर्नु पर्ला जस्तो लाग्छ? विकृति भन्दा पनि म चाहिँ विचलन हो कि भन्ने लाग्छ मलाई। साहित्य लेखिनुपर्छ, नवोदित साहित्यकारहरू नेपाली साहित्यकाशमा आउनु पनि पर्छ, उदाउनु पनि पर्छ। तर विचलन मैले किन भने भन्दा हतारमा प्रकाशन गर्ने, अलिकति अध्ययन बिना चाहिँ आफूलाई त्यो विधागत रूपमा प्रस्तुत गर्न खोज्ने परिपाटी छ। यो नराम्रो त होइन, तर यसले अन्ततः पछि निरन्तरता दिन सकिन्छ कि सकिँदैन, आफ्नो सिर्जना कतिको पाठकको माझमा गएर रुचिकर हुन्छ कि हुँदैन भन्ने चाहिँ कमसेकम अब नेपाली साहित्यकाशमा आइरहने यो फुलबारीलाई मलजल गरेर अझ रङ्गीन बनाउन आउने स्रष्टाहरूलाई आफू नहतारिएर सिर्जना गरियो भने त्यो विकृति र विचलन हुँदैन जस्तो लाग्छ मलाई। विकृति त नबनौँ, साहित्य विचलन नै हो जस्तो लाग्छ। साहित्यलाई अब अघि नै पनि भन्नुभयो विश्व स्तरमा पुर्याउनको लागि सोधीखोजी भइरहेको छ नेपाली साहित्यको नि भन्नुभयो। नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउनको लागि अनुवादको आवश्यक पर्छ होइन? अनुवाद कार्य चाहिँ हाम्रा नेपाली सङ्घ संस्थाहरूले जुन चाहिँ साहित्यमा विकास गर्नको लागि प्रज्ञा प्रतिष्ठान लगायतका सङ्घ संस्थाहरू छन्, यिनले चाहिँ कतिको पहल गरेको पाउनु भएको छ? पहल केही हदसम्म भएका छन्, तर जुन रूपले योजनाबद्ध ढङ्गले अनुवादलाई एउटा मूल केन्द्र हो भनेर चाहिँ वार्षिक आफ्नो योजनाभित्र राखेको मैले पाएको छैन। गर्नुपर्छ भन्ने चाहिँ नेतृत्व तहलाई लाग्दो रहेछ, तर गर्ने योजना संयन्त्रका कुराहरू, त्यो अनुवादमा काम गर्नेहरूलाई चाहिँ एउटा नेटवर्कभित्र ल्याउने कुराहरू भएका छैनन्। यसलाई योजनाबद्ध रूपले आफ्नो वार्षिक क्यालेन्डरभित्र हामी न्यूनतम रूपमा वर्षको यतिवटा कृतिहरू अनुवादमा जान्छौँ, यतिवटा कृतिहरूलाई चाहिँ विश्व बजारमा पुर्याउँछौँ भन्ने प्रतिबद्धता सहितको योजना जरुरी छ भन्ने लाग्छ मलाई। अहिले साहित्यलाई चाहिँ अनुत्पादक क्षेत्र हो भनेर भनिन्छ, तर पनि कतिपय साहित्यकारहरू लेखेर पनि बाँचिरहने अवस्था छ। एउटा अनुत्पादक क्षेत्र होइन, यो चाहिँ उत्पादक क्षेत्र नै हो भनेर बनाउनको लागि चाहिँ के कस्तो साहित्य लेखिनु पर्ला? मलाई लाग्छ हामीसँग यति धेरै मातृभाषी कवि साहित्यकारहरू हुनुहुन्छ, आफ्नो मातृभाषामा भएका मिथकीय कुराहरू, सांस्कृतिक पक्षका कुराहरू, जीवनोपयोगी कतिपय चाहिँ दृष्टान्तका कुराहरूलाई लेखिनुपर्छ, जसले गर्दाखेरि अहिले हामीकोमा आइरहेको चाहिँ यो सामाजिक विचलन का कुराहरूलाई पनि न्यूनीकरण गर्छ र विश्व बजारमा जाने सवालमा
हाम्रो यो नेपाल पूर्वीय दर्शनको मूल थलो पनि हो। सबैभन्दा ठुलो साहित्य वेद जो विज्ञान पनि हो। यी कुराहरूलाई पूर्वीय दर्शनका कुराहरूलाई अत्यन्त महत्त्वका साथ हामीले चाहिँ अनुवादका माध्यमले विश्व बजारमा लिएर जान सक्यौँ भने नेपाली साहित्यले छिटै नै विश्व बजारमा स्थान पाउँछ भन्ने लाग्छ मलाई। अनि नेपालमा लेखेर बाँच्न सक्ने अवस्था चाहिँ कहिले सिर्जना होला? केही साहित्यकारहरू आफूलाई अन्य पेसाबाट पुरै विस्थापित गरेर जीवन साहित्यमै उत्सर्ग गरिसक्नु भएको छ। बाँच्न सक्ने स्थिति, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति साहित्यकारको हुनका लागि रोयल्टीका व्यवस्थापनहरूमा चाहिँ अलिकति नियमनकारी निकायले प्रभावकारी भूमिका निर्वाह गर्ने र प्रकाशकहरूले जुन दिने दायित्व, जे जति वचनबद्धता, बाँडफाँडका कुराहरू गर्नुभएको छ त्यसलाई विवेकपूर्ण हिसाबले दियो भने पक्कै पनि यो ढिलो छैन, छिटै नै सुनौलो दिन छ जस्तो लाग्छ। नेपाली साहित्य र राजनीतिको सम्बन्ध कस्तो हुनुपर्छ? यो अनुन्याश्रित हो। सहित साहित्य भनिन्छ। साहित्य समाजको आदर्श, चेतना र साहित्यलाई नै चिन्तन गर्छ। मैले अस्ति एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, त्यो हेडलाइन नै त्यही बनेछ। नेपाली शासकहरू, राजनीतिज्ञहरू साहित्य पढ्दैनन् र उनीहरू आफू खुसी निर्णय गर्छन् र सत्ता भागभण्डामा मात्रै लाग्छन्। हामीले एउटा रामायण मात्र सामान्य हिसाबले हेऱ्यो भने त्यहाँ राम राज्यको परिकल्पना छ, न्यायोचित न्याय वितरणका कुराहरू छन्, आफ्नै राज्यका तर्फबाट जनतालाई, नागरिकलाई दिने सुशासनका कुराहरू साहित्यमा राम्रोसँग प्रस्फुटित गरिएको चाहिँ दृष्टान्तहरू छन् र निरन्तर आइरहेका पनि छन्। त्यो क्रममा शासकहरूले साहित्यलाई मनन गरिदिने हो भने धेरै नै राम्रो हुन्छ। नेपालको साहित्यिक पत्रकारितालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? साहित्यिक पत्रकारिता असाध्यै आवश्यकीय पक्ष हो, तर यो बाँच्न बडा गाह्रो भइरहेको छ। राज्यले दिने जुन विज्ञापनहरू न्यायोचित वितरण भनिए पनि वर्गीकरणका कुराहरूमा, त्यसकारण यो साहित्यिक पत्रिकाहरूलाई चाहिँ जुन रूपले विज्ञापनहरू आउने हो त्यो क्रम व्यावसायिक घरानाहरूले पनि नगरिदिने भएको हुँदा साहित्यिक पत्रकारिता जुन हिसाबले फस्टाउनु पर्ने हो त्यो सकिरहेको छैन। यो जरुरी छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि आबद्ध हुनुहुन्छ, त्यसका विभिन्न कार्यक्रमहरूमा पनि यहाँ सहभागी भइरहनु भएको छ। विदेशमा भनौँ न डायस्पोरामा नेपाली साहित्य चाहिँ कस्तो किसिमको विकास भएको यहाँले पाउनु भएको छ? डायस्पोरिक साहित्यको विकास भएको छ, तर जुन डायस्पोरिक साहित्य जसरी सिर्जना गरिनुपर्ने भयो परिभाषाका हिसाबले त्यो नभइकन माटो नै बोलिरहेको छ, स्वदेशकै माटो। विदेशमा रहेर पनि त्यहाँका मलाई लाग्छ डायस्पोरिक साहित्यभित्र त्यहाँको जनजीवन, त्यहाँको जुन देशमा छ व्यक्ति साहित्यकार त्यहाँको कुरा हुनुपर्ने हैन, भूगोल, त्यहाँको चाहिँ परिवेश, त्यहाँको जीवनशैली, त्यहाँको खानपान रहनसहन को चाहिँ प्रतिनिधित्व हुनुपर्ने हो साहित्यमा। धौलागिरी नै बोलिरहेको हुन्छ, सगरमाथा नै बोलिरहेको हुन्छ, टोपी नै चाहिँ बोलिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ स्वभावतः मान्छे देशबाट परदेश गएपछि देश त दुख्छ नै, तर डायस्पोरिक साहित्यलाई अझ फराकिलो र परिमार्जित हिसाबले आउनका लागि चाहिँ त्यहाँको जनजीवन, भूगोलहरू आइदियो भने यहाँ बस्नेहरू जो विदेश पुगेका छैनन् त्यसको अध्ययनले चाहिँ डायस्पोरा यो अर्थात् त्यहाँका जनजीवन यो छ भनेर ज्ञान हासिल गर्न सक्थे। त्यो क्रम बढ्दो छ। अहिले नेपाली साहित्यका कृतिहरू धेरै मात्रामा आइरहेछन्। यहाँ चाहिँ गुणात्मक भन्दा नि सङ्ख्यात्मक रूपमा बढी साहित्यहरू आइरहेछन्। पठन संस्कृतिको विकास चाहिँ कतिको भएको पाउनु भएको छ? बढ्दो छ। विभिन्न पुस्तक प्रदर्शनी र अहिले विभिन्न अनलाइनका माध्यमहरूले, इबुकका माध्यमहरूले युवामा चाहिँ आफ्नो रोजाइ अनुसारका पुस्तकहरू, रुचिको विषयहरू छान्ने, यात्रा निबन्धहरू, आख्यान, गैर आख्यान हैन जाने क्रम चाहिँ छ। तर जुन रूपले अलि अगाडिको चरणमा 3-4 वर्ष अगाडि कोभिडको पिरियडमा असाध्यै मान्छेहरू अध्ययनशील थिए, फेरि आफ्नो जीवनशैली पद्धतिलाई निरन्तरता दिन होला खस्केको अवस्था छ। प्रकाशकहरूसँग पनि केही कुरा गर्दाखेरि पुस्तक वितरणको मात्रा क्रम घटेको छ भन्ने सुनिएको छ। आशा गरौँ यो बढ्छ नै होला। हामीले पठन संस्कृतिलाई बढाउनका लागि
विधागत रूपमा अलिकति कुन कुन विधाहरूलाई प्रकाशकहरूले पनि प्राथमिकता दिने भनेर चाहिँ प्रकाशन गरियो। प्रकाशनको सङ्ख्यामा नभएर त्यो गुणात्मकता त्यसको महत्तातर्फ ध्यान दिएर लेखकीय पक्षको लेखकको पक्षलाई ध्यान दिएर प्रकाशन गर्ने हो भने फेरि पनि यो चाहिँ ढिलो नभइकन पठन संस्कृति छिटै फड्को मार्छ। यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहेको छ। यहाँको भावी योजना के छ? के आउँदैछ अर्को कृति? म आफू विशेष गरेर कविता नै बढी रुचाउने भएको हुँदा कविता सङ्ग्रह आउँदैछ र निबन्धमा अहिले अलिकति काम गरिरहेको छु। छिटै नै त्यो निबन्ध सङ्ग्रह ल्याउने प्रयत्नमा छु। अब हामीले यहाँको निबन्ध र कविता पढ्न पाउँछौँ। हजुर, यहाँले आजसम्म बाँचेको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ? यो गतम नसोचामी कृतम न मन्यत भन्छ संस्कृतमा एउटा। गएका कुराहरू धेरै सोच्यो भने आफू दुखित पनि हुन्छ अरे। त्यसकारण विगतमा पनि मैले विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर साहित्यिक सङ्घ संस्थाहरूमा रहेर साहित्यिक सङ्गठनलाई फराकिलो पार्ने काम गरेँ। लेखकीय ऊर्जा भएकाहरूलाई अझ ऊर्जाशील बनाउन पनि काम गरेँ र जस्तो लाग्छ। त्यसकारण म आफू आफ्नो विगतको जे गरेँ त्यसलाई सन्तुष्ट छ। यहाँले जति पनि अहिलेसम्म गरेका कामहरू छन् एउटा उत्कृष्ट गर्नुभएको छ। जहिले पनि एउटा सर्जकलाई उत्साह दिने सङ्घ संस्थामा चाहिँ एउटा गर्ने कामहरू गरिरहनु भएको छ। त्यो लगायत यहाँले अब भोलिका दिनहरूमा जो चाहिँ नयाँ सर्जकहरू नयाँ लेखकहरू हुनुहुन्छ कस्ता किसिमकोले लेख्नुहोस् जो चाहिँ यहाँ साहित्यमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यो साहित्यमा आउन खोज्ने नयाँ पुस्ता र स्थापितहरूलाई पनि अब देश लेखिनुपर्छ। देशको जनजीवन देशले भोलि भोग्ने अब हामी एउटा चाहिँ चरणमा फड्को मार्नुपर्छ। आविष्कारिक चरणमा साहित्यले पनि देश अन्योलमा छ, अस्थिरतामा छ भन्ने उठिरहेका हुँदा होइन, छैन। देशभित्र अथाह चाहिँ स्रोत छन्, त्यसलाई गर्न सकिएका छैनन्। जनजीवनहरू छन्, हाम्रा भाषाहरू छन्, कति विलुप्त हुन लागिसके। यिनलाई पुनर्जागृत गराउने सन्देशात्मक र एउटा ठोस साहित्य सिर्जना होस् ताकि जसले शासकहरूले नीति बनाउँदा यो साहित्य त एउटा रेफरेन्सको बुकमा पनि रहन सक्छ भन्ने चाहिँ साहित्यहरू आइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। सुख के रहेछ? यसको चाहिँ मापन नै छैन। दुःख के रहेछ? यो पनि मापन छैन। अनुभूति हो। कसैले दुःखलाई असाध्यै दुखित बनाएर भोग्यो भने त्यसले पिरोल्छ। मलाई लाग्छ दुःखलाई सुखको पाटोबाटै हेऱ्यो भने आफूभन्दा अझ दुखीहरूलाई चाहिँ हेरेर सान्त्वना लिन सक्यो भने दुःख जहाँसम्म लाग्छ आउँदैन। तपाईँले आफ्नो आफैलाई मन परेको कुरा के हो? यो अलिकति अप्ठ्यारो प्रश्न होइन। आफ्नो बानी हुन्छ नि, कसै आफैलाई मनपर्ने हुन्छ नि। कुनै आफूले कस्तो हुन्छ भने हामी खालि अरूलाई मात्रै हेर्छौँ होइन, आफैले आफैलाई पनि कहिलेकाहीँ हेर्दाखेरि आफ्नै कुनै चिज मनपर्ने हुन्छ नि। आफ्नो आफैलाई मनपर्ने भनेको अरूले चाहिँ हेर्दाखेरि फलानुले गरिरहेको कुराहरू चाहिँ यो चाहिँ उल्लेख्य छ, उत्कृष्ट छ भनेर मापन गर्ने त अरूले हो। आफूले आफैलाई हेर्ने भनेको ऐना हो, ऐनाले प्रत्युत्तरै दिँदैन। कति राम्रो। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्। खासमा छैन। यो असाध्यै राम्रो चाहिँ एभिन्युजले स्रष्टा र सिर्जना कार्यक्रम सञ्चालन गरिरहेको छ। हेरिरहेको छु, म नियमित यसको दर्शक पनि हुँ। भन्न छुटाएको भन्दा पनि गर्नुपर्ने चाहिँ अब अलिकति लोपोन्मुख तहमा रहेका जो लेखेर थन्केका प्रकाशनको तहमा आउन नसकेकाहरूलाई चाहिँ हामीले यस्ता कार्यक्रमबाट अलिकति हुन त कुनै कुनै श्रृङ्खलाहरूमा देखिएको छ तपाईँ के लेख्दै हुन्छ, कस्तो सिर्जना गर्नुभएको छ भनेर घरमै गएर पनि एउटा स्रष्टा साक्षात्कार पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने खालको अलिकति परिमार्जित कार्यक्रमको मैले अपेक्षा गरेको छु। यहाँको यो अमूल्य विचार र यो समयको लागि हार्दिक धन्यवाद। हजुर, मलाई पनि समय दिनुभयो। एभिन्युज टिम परिवार र स्रष्टा र सिर्जना विशेष गरेर सञ्चालक भगवती बस्नेतप्रति आभार, यो टिम प्राविधिकहरूप्रति पनि हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्छु। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।